টেলিভিশন। बाँकेको राप्ती सोनारी गाउँपालिका आठ शमशेरगंजका मानबहादुर केसीको घरमा बिहे मण्डप तयार पारिएको थियो। बुहारी भित्र्याउनी तयारी भइरहेको थियो। उनको घरमा बुधबार रातिसम्म रत्याउली चल्यो। बिहानै बुहारी भित्र्याउनी उमङ्ग सहित बसेका परिवारका सदस्यले सूर्य नहुँदाउँदै खबर पाए। जन्ती लिएर फर्केको गाडी दुर्घटनामा पर्यो। चितवनबाट कान्छो छोरो यज्ञबहादुरको बिहे गरी तीनवटा गाडीमा जन्ती फर्कँदै थिए। घर पुगेपछि भोज भतेर र चतुर्थी बिहेपछि हुने पूजाको तयारी गर्न मानबहादुर श्रीमतीसहित स्कार्पियोमा चढेर अघि लागे। तर उनी घर पुग्न पाएनन्। पूर्वपश्चिम राजमार्ग अन्तर्गत दाङको खासबासमा स्कार्पियो र यात्रुवाहक बस ठोकिँदा मानबहादुर उनका श्रीमती र नाति समेतको मृत्यु भयो। दुर्घटनामा परि छजनाको मृत्यु भयो। बुहारी भित्र्याउन सिँगारिएको घरबाट सब उठाउनु पर्यो। जन्ती गएका आफन्त तथा गाउँले मलामी बनेर फर्किए। दुर्घटनापछि गाउँ शोकमा डुबेको छ। बेहुलाको घरमा मात्र होइन, बेहुलीको घर परिवार समेत शोकले विक्षिप्त बनेका छन्। बिहे मनाउन जम्मा भएका आफन्त र छिमेकी आँसुमा डुबेका छन्। कोही कसैलाई सम्हाल्न सक्ने स्थितिमा छैनन्। आँखा जुदाउने र रुने बाहेक कोही केही गर्न सकेका छैनन्। शमशेरगंज फर्कँदै गरेको बा 12C 3122 नम्बरको स्कार्पियो र महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको ना 5C 4090 नम्बरको बस ठोकिँदा दुलहाका बुबा राप्ती सुनारी गाउँपालिका वडा नम्बर 8 53 वर्षीय मानबहादुर केसी, आमा 45 वर्षीय विमला खत्री, भतिजा 5 वर्षीय प्रवीण केसी, आफन्त 49 वर्षीय विश्वनाथ अधिकारी, 31 वर्षीय दीपक कुमार खड्का, कोहलपुर नगरपालिका 12 निवासी 78 वर्षीय दत्तबहादुर खत्रीको मृत्यु भएको हो। दुर्घटनामा दुलहीकी फुपू गीतादेवी खत्री र चालक 21 वर्षीय एमबहादुर बुढा मगर घाइते छन्। चितवनबाट विवाह हुने भएपछि शमशेरगंजबाट मङ्सिर 25 गते हिँडेका जन्ती 26 गते बिहे गरेर फर्कँदै थिए। स्थानीय विद्यालयका शिक्षक समेत रहेका मानबहादुर समाजकै असल थिए। बिहे हुँदा जति खुसी छाएको थियो, दुर्घटनापछि गाउँ शोकमा डुबेको छ। शिवशक्ति माविका प्राध्यापक ऋषि शर्माले भने, दुलही भित्र्याउन सिँगारिएको घरमा मलामी जम्मा हुनु पर्यो। यो जस्तो दुःखद र दर्दनाक अवस्था के होला। बिहेका लागि महिना दिन अघिदेखि तयार गरिएको थियो। गाउँभर निमन्त्रणा बाँडिएको थियो। दुर्घटनापछि घर परिवार आफन्त मात्र होइन विद्यालयमा समेत शोक छाएको छ। बिहेको उल्लास हुनुपर्ने दिन शोकमा डुब्नु पर्यो। आफन्त चित्रबहादुर खत्रीले भने, दुर्घटनामा मृत्यु भएका 6 जनाको बिहिबार नै दाह संस्कार गरिएको छ। गाडी तीव्र गतिमा भएको र चालक निदाएकाले दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख बेलबहादुर पाण्डेले स्कार्पियो आफ्नो लेन छोडेर अर्को लेनमा पुगेर बससँग ठक्कर खाएको उनले बताए। जन्ती गएदेखि चालक राति नसुतेको पाइयो।
तर यसबारे यकिन भएको छैन। पाण्डेले भने, दुर्घटनामा घाइते भएकाको अवस्था सामान्य छ। टेलिभिजन।